आज हामी यस भिडियो मार्फत जापानको नागासाकी सहरमा अमेरिकाद्वारा गराइएको दोस्रो परमाणु विस्फोटको बारेमा सम्पूर्ण जानकारीहरू लिन गइरहेका छौँ। अघिल्लो भिडियोहरूमा हामीले परमाणु बमको आविष्कार साथै हिरोशिमा सहरमा गराइएको परमाणु विस्फोटको र त्यसको प्रभाव र क्षतिको बारेमा सम्पूर्ण जानकारीहरू लिइसकेका छौँ। कृपया अघिल्लो भिडियोहरू हेर्नेसम्मको प्रयत्न गरिदिनुहोला। 6 अगस्त 1945 को दिन अमेरिकाले जापानको हिरोशिमा सहरमा दुनियाँकै पहिलो परमाणु बम खसाल्यो र उक्त आणविक आक्रमणले हिरोशिमाको कस्तो हकीकत बनाइदियो भन्ने विषयमा सम्पूर्ण जानकारीहरू अघिल्लो भिडियोहरूमा हामीले लिइसकेका छौँ। 6 अगस्त 1945 को दिन अमेरिकाले हिरोशिमा सहरमा परमाणु आक्रमण गरिसकेपछि अमेरिकाले ठान्यो कि अब जापानले आत्मसमर्पण गर्नेछ। तर हिरोशिमा आक्रमणपछि पनि जापान आत्मसमर्पणको निम्ति तयार भएन, किनकि जापानी नेताहरूलाई हिरोशिमाको बर्बादीको खासै जानकारी नै थिएन। त्यसै पनि एउटै धमाकाले हजारौं मानिसहरू मर्न सक्छन् भन्ने कुरा त झन् कसैले पनि पत्याउने कुरै थिएन। त्यो बेलामा जो जति मानिसहरू ग्राउन्ड जिरोमा गएर हेरे, अवलोकन गरे, उनीहरूले सञ्चार माध्यमहरूलाई जानकारी गराएका थिए कि एउटा बमको विस्फोटले पुरै हिरोशिमा सहर ध्वस्त भइसकेको छ। तर उक्त रिपोर्टबारे मिडिया स्वयंले पनि सुरुवातमा विश्वास नै गरेको थिएन, किनकि त्यो बेलामा आजको जस्तो सामाजिक सञ्जालको स्थिति थिएन, न युट्युब न फेसबुक। त्यसैकारण कुनै पनि समाचार फैलनमा त्यसले पक्कै पनि समय लिने गर्दथ्यो होला र जापानमा पनि त्यस्तै नै भएको थियो। सायद त्यसैले पनि जापान आत्मसमर्पणको निम्ति तयार भएन। त्यसैकारण अमेरिका जापानमा अर्को परमाणु आक्रमण गर्नको लागि योजना बनाउन थाल्यो, तयारी गर्न थाल्यो। 7 अगस्त 1945 को दिन अमेरिकाले फेरि जापानी आकाशबाट हजारौं चिठीहरू खसाल्यो र उक्त चिठीहरूमा जापानलाई कडा शब्दमा चेतावनी दिँदै भनिएको थियो कि चाँडोभन्दा चाँडो आत्मसमर्पण गर, अन्यथा तिमीहरूमाथि अर्को भयानक आक्रमण हुनेछ। पहिलो परमाणु आक्रमणको निम्ति अमेरिकाले आफ्नो टिनियन आइल्यान्डमा परमाणु बम ल्याएका थिए भने अब नागासाकीको आक्रमणको निम्ति अमेरिकाले यस गुआम आइल्यान्डमा दोस्रो परमाणु बम उतार्यो। जापानी भूमिमा अमेरिकाले हजारौं चिठीहरू खसाले तापनि उक्त पत्रको बारेमा जापानले कुनै पनि किसिमको जवाफ दिएन। परिणामस्वरूप अमेरिकाले तय गर्यो कि 10 अगस्त 1945 को दिन हामी जापानको अर्को सहरमा परमाणु बम खसाल्नेछौँ। यो निर्णय 7 अगस्त 1945 को दिन तय गरिएको थियो। 8 अगस्त 1945 को दिन जापानका नेताहरूले 7 जनाका टोलीलाई टोकियोबाट हिरोशिमातर्फ अवलोकनको लागि पठायो। जाऊ र हेर त्यहाँ हिरोशिमामा के भएको रहेछ। अवलोकनमा गएका 7 जनाको टोलीले हिरोशिमाको बर्बादीलाई देखे र तत्कालै जापानका शासक हिरोहितोलाई जानकारी पठाए कि एउटै बम विस्फोटले हिरोशिमा नर्कमा परिणत भइसकेको छ। हिरोशिमाको सारा कुरा ध्वस्त भइसकेको छ। हिरोशिमाको हजारौं मानिसहरू सखाप भइसकेका छन्। उक्त खबर प्राप्त गरेपछि जापानी शासक हिरोहितोले महसुस गर्यो कि हामीले चाँडोभन्दा चाँडो आत्मसमर्पण गर्नु आवश्यक छ, अन्यथा अमेरिकाले जापानमाथि त्यस्तै प्रकारको अर्को बमबारी गर्न सक्छ। सोही त्रासले गर्दा हिरोहितोले युएसएसआरको विदेश मन्त्रीसँग मद्दत मागेर भने कि जापान आत्मसमर्पण गर्न चाहन्छ, त्यसैकारण उक्त वातावरणको निम्ति मध्यस्थताको भूमिका निर्वाह गरिदिनु पर्यो। तर जापानी शासक र युएसएसआरको विदेश मन्त्रीको बैठक हुनुभन्दा अघि नै जापानले कब्जा गरेर राखेको चीनको यस मन्चुरिया क्षेत्रमाथि युएसएसआरले आक्रमण गरिदियो। अर्थात् 8 अगस्त 1945 को दिन युएसएसआरले पनि जापानमाथि युद्धको घोषणा गरिदियो। हिरोशिमा आक्रमणपछि जापान आत्मसमर्पणको निमित्त तयारी थियो, तर अमेरिका त्योभन्दा पनि अरू नै केही चाहन्थ्यो। भन्नुको अर्थ हो अमेरिकाले तत्कालीन समयमा 2 किसिमको परमाणु बमहरू निर्माण गरेका थिए, जसमध्ये एउटा युरेनियम बम रहेको थियो भने अर्को प्लुटोनियम बम रहेको थियो। जसमध्ये युरेनियम बमको परीक्षण ट्रिनिटी टेस्टको समयमा गरिसकेको थियो। ट्रिनिटी टेस्टको बारेमा थप जानकारीहरू यस भिडियोमा दिइएको छ। उक्त किसिमको बम हिरोशिमामा खसालिसकेको थियो। भन्नुको अर्थ हो युरेनियम बमको प्रयोग अमेरिकाले सफलतापूर्वक जापानी भूमिमा अर्थात् हिरोशिमा सहरमा गरिसकेको थियो। तर अमेरिकासँग रहेको अर्को प्लुटोनियम बम जसको न परीक्षण गरिएको थियो न त प्रयोग नै गरिएको थियो। वास्तवमा अमेरिकालाई प्लुटोनियम बमको निर्माणमा अझ बढी खर्च लागेको थियो। त्यसैकारण अमेरिका चाहन्थ्यो कि जापानले आत्मसमर्पण गर्नु अघि नै जापानमा प्लुटोनियम बमको
पनि परीक्षण गर्न सकियोस् ताकि अर्को परमाणु बमको पनि परीक्षण हुन पाओस्। समग्रमा भन्नुपर्दा जापानको नागासाकी सहर अमेरिकाको लागि अब केवल हिरोसिमा पछिको अर्को प्रयोगशाला बन्न गइरहेको थियो। अमेरिकाले प्लुटोनियम बमको प्रयोगको निम्ति 10 अगस्त 1945 को मिति तय गरेको थियो। तर अमेरिका पहिलेदेखि नै चाहन्थ्यो कि यस पेसिफिक युद्धमा युएसएसआर सहभागी हुनुभन्दा अघि नै युद्ध समाप्त गर्न सकियोस्, किनकि ह्यारी एस ट्रुमन भन्दा अघिको राष्ट्रपतिले युएसएसआरसँग गरेको सम्झौता कार्यान्वयन गर्न नपरोस्। 8 अगस्तको दिन युएसएसआरले जापानको विरुद्धमा युद्धको घोषणा गरिसकेको थियो। त्यसैकारण अमेरिकाले 10 अगस्तको दिन भनिएको मितिलाई एक दिन अगाडि ल्याएर 9 अगस्तको दिन दोस्रो परमाणु आक्रमण गर्ने मिति तय गर्यो। अमेरिकाले आक्रमणको मितिलाई बदलेर अगाडि ल्याउनमा अर्को पनि कारण रहेको थियो कि 11 अगस्तदेखि 15 अगस्तसम्म जापानको मौसम खराब हुनेवाला रहेको थियो र मौसम खराब भएपछि आकाशबाट निशाना पत्ता लगाउन निकै कठिन हुन सक्दथ्यो। त्यसैकारण मौसम खराब हुनुभन्दा अघि नै जापानमा अर्को परमाणु बम खसाल्ने मिति तय गरियो। नागासाकीमा परमाणु आक्रमण गर्ने जिम्मेवारी पनि उनै पल तिब्बेट्सलाई दिएको थियो, जसले हिरोसिमामा पहिल्यै परमाणु बम खसालिसकेको थियो। त्यसैकारण पल तिब्बेट्सले आफ्नो टिमलाई अभ्यासको लागि 8 अगस्त 1945 का दिन पठायो ताकि भोलिपल्ट ओरिजिनल बम खसाल्ने बेलामा सहजता होस्। अब अमेरिका जापानको क्योटो सहरमा अर्को परमाणु बम खसाल्न चाहन्थ्यो। जब अमेरिकाले आफ्नो परमाणु बम खसाल्नको लागि क्योटो सहरलाई चयन गर्यो, तब अमेरिकाको युनाइटेड स्टेट्स सेक्रेटरी अफ वार हेनरी स्टिम्सनले आपत्ति जनाउँदै भन्यो कि क्योटो सहरमा आणविक बम नखसाल्नुहोला, किनकि क्योटो जापानको एक प्राचीन सहर हो। त्यसैकारण त्यहाँ जापानीहरूको सभ्यता र संस्कृतिसँग जोडिएका कैयौँ चिजहरू रहेका छन्, अनगिन्ती धार्मिक स्थलहरू रहेका छन्। त्यसकारण हामी जापानको क्योटो सहरमाथि परमाणु आक्रमण गर्ने छैनौँ। त्यसकारण दोस्रो आणविक आक्रमणको लागि अरू नै कुनै सहर चयन गर्नुहोला। हेनरी स्टिम्सनलाई क्योटो सहरको बारेमा यसकारण पनि राम्रोसँग जानकारी रहेको थियो कि उनीहरू आफ्नो हनिमुनको लागि उक्त सहरमा गएका थिए। हेनरी स्टिम्सनको उक्त निर्देशनपछि अमेरिकाले आफ्नो निर्णय बदलेर आफ्नो टार्गेट यस कुकुरा सहरलाई बनायो। अब यो म्यापमा जाउँ। यी व्यक्तिहरू त्यो टोलीका सदस्यहरू हुन् जसलाई अमेरिकाले दोस्रो परमाणु बम खसाल्ने निर्देशन दिएको थियो र पछाडि देखिएको लडाकु विमानको नाम रहेको थियो बक्सकार। हिरोसिमा सहरमा परमाणु बम खसाल्ने लडाकु विमानको नाम त तपाईहरुलाई जानकारी नै होला। अब 9 अगस्त 1945 को दिन बिहानको 1:56 जाँदा टिनेन आइल्यान्डबाट एकैसाथ 3 वटा विमानहरूले उडान भर्यो, जसमा पहिलो विमानको काम भनेको मौसमको अवलोकन गर्नु रहेको थियो भने दोस्रो विमानमा परमाणु बम लादिएको थियो र तेस्रो विमानको काम भनेको केवल विस्फोटपछि तस्बिरहरूलाई कैद गर्नु रहेको थियो। यो त्यही बमको तस्बिर हो जुन बम दोस्रो विमानमा लादिएको थियो। यो बमको नाम फ्याटम्यान राखिएको थियो, जुन प्लुटोनियम टाइपको परमाणु बम रहेको थियो र फ्याटम्यानको क्षमता 12 लाख TNT टन बराबरको रहेको थियो। हिरोसिमा सहरमा खसालिएको लिटल बॉय बम भन्दा पनि यो बम 80 गुणा बढी शक्तिशाली रहेको थियो। अमेरिकाले जापानको कुकुरा सहरलाई यसकारण निशाना बनाएका थिए कि यस कुकुरा सहरमा जापानी सेनाहरूको निमित्त गोला बारुदहरू बनाउने ठुल्ठुला फ्याक्ट्रीहरू रहेका थिए। त्यसैकारण अमेरिकाले कुकुरा सहरलाई आफ्नो टार्गेट बनाएका थिए। बिहानको ठिक 9:50 मा अमेरिकी विमानले आकाशबाट कुकुरा सहरलाई देख्यो। उक्त समयमा विमान 31,000 फिटको उचाइमा उडिरहेको थियो, तर कुकुरा सहरको माथि बादलहरूले ढाकिएको कारण विमानलाई निशाना पत्ता लगाउन कठिन पर्यो। त्यसैकारण यो बक्सकार नामको लडाकु विमान एक चक्कर लगाउन हिँड्यो, तर एक चक्कर लगाएर फर्किँदा पनि कुकुरा सहरको माथिको आकाश सँग्लिएको थिएन। त्यसैकारण अमेरिकी पाइलटले सरकारलाई सन्देश पठाए कि मौसमको खराबीको कारण अब कुकुरा सहरमा बम आक्रमण गर्न असम्भव छ, किनकि थप धैर्यताको निम्ति विमानमा इन्धनको पनि कमी हुँदै गइरहेको अवस्था थियो, जसले गर्दा फर्किएर गन्तव्यमा पुग्न समस्या हुन सक्दथ्यो। त्यसैकारण अमेरिकी सरकारले उक्त विमानलाई जापानको अर्को सहर नागासाकीमा खसाल्न निर्देशन दियो। उक्त निर्देशनसँगै बक्सकार नामक विमान नागासाकी सहरतर्फ अघि बढ्यो। ठिक 11:02 मा उक्त विमान नागासाकी सहरको आकाशमा पुग्यो र फ्याटम्यान नामको बम
खसाल्यो। उक्त बमलाई तल झर्नमा पुरै 52 सेकेन्ड लागेको थियो। तर उक्त फ्याटम्यान नामको परमाणु बम जमिनमा नभएर जमिनभन्दा करिब 500 मिटर माथि नै हावामै विस्फोट भएको थियो। यो तस्बिर फ्याटम्यानको विस्फोट पछिको तस्बिर हो। हेर्दाखेरि यो तस्बिर बिल्कुलै नजिकबाट खिचिएको हो कि भन्ने लाग्न सक्छ, तर होइन। यो तस्बिर विस्फोट भएको ठाउँबाट करिब 7 किलोमिटर परबाट लिएको तस्बिर हो र आकाशबाट लिएको तस्बिरमा फ्याटम्यानको विस्फोटको तस्बिर यस्तो देखिएको थियो, जसमा आगोको ठूलो गोला जो एउटा च्याउको आकारमा निरन्तर आकाशतर्फ बढ्दो क्रममा रहेको थियो, जसको फैलावटमा यति विघ्न तीव्रता रहेको थियो कि जसले पलभरमै नागासाकी सहरलाई निल्ने तयारी गरिरहेको थियो। नागासाकी सहर जापानको प्रमुख बन्दरगाह मध्येको एक रहेको थियो। तत्कालीन समयमा नागासाकीमा लगभग 2,63,000 मानिसहरू बसोबास गर्ने गर्दथे। नागासाकी सहर हाम्रो देशको राजधानी काठमाडौँ जस्तै उपत्यकाको रूपमा वरिपरि पहाडहरूले घेरिएको छ र सहरभित्र पनि अनेकौं डाँडाकाँडा अर्थात् पर्वतमालाहरू रहेका छन्। त्यसै कारण पनि जुन रूपमा हिरोसिमा सहरमा परमाणु बमले क्षति पुर्याएको थियो, त्यो रूपमा नागासाकी सहरमा क्षति पुर्याउन पाएन। भनिन्छ हिरोसिमामा विस्फोट गराइएको परमाणु बमको तुलनामा नागासाकीमा विस्फोट गराइएको परमाणु बम अधिक शक्तिशाली रहेको थियो, अर्थात् 80 गुणा बढी शक्तिशाली रहेको थियो। तर नागासाकीको पहाडहरूले उक्त बमको शक्तिलाई रोकिदिएको थियो र बमको विस्फोटको रफ्तारलाई पनि कम गरिदिएको थियो। तर पनि नागासाकी सहरको जुन क्षेत्रमा बम विस्फोट भएको थियो, उक्त क्षेत्रमा भने यसले सबैलाई ध्वस्त बनाएको थियो, खरानी बनाएको थियो। फ्याटम्यानको विस्फोटपछि नागासाकीको समुद्री तटमा तैरिरहेका प्रत्येक ढुङ्गाहरूमा र बन्दरगाहमा तैनात राखिएका प्रत्येक ढुङ्गाहरूमा आगो लागेको थियो। वरिपरि बसिरहेका मानिसहरूले के भइरहेको छ भन्ने कुरा थाहा नपाउँदै उनीहरू स्वाहा भइसकेका थिए, किनकि विस्फोटको आवाज उनीहरूको कानसम्म पुग्नु अघि नै उनीहरू मारिसकेका थिए। यहाँ नागासाकी सहरको 2वटा तस्बिरहरूलाई समावेश गरेको छु, जसमा पहिलो तस्बिरमा परमाणु बम विस्फोट हुनु अघिको तस्बिर रहेको छ भनेदेखि अर्कोमा परमाणु बम विस्फोट भइसकेपछिको तस्बिर रहेको छ। परमाणु विस्फोटपछि केही किलोमिटरसम्मको दूरीमा रहेका सारा भवनहरू ध्वस्त भएका थिए। विस्फोटपछि उठेको बमको तरङ्गले नागासाकीमा रहेका प्रत्येक मानिसहरूको शरीरको पानी सोसेर निलिसकेको थियो, जसको कारण हजारौं जनावर तथा मानिसहरू विस्फोट भएको पलभरमै समाप्त भएका थिए। परमाणु बमको धम्मका यति विघ्न शक्तिशाली रहेको थियो कि कैयौं किलोमिटरको दूरीसम्ममा रहेका घर तथा बिल्डिङहरूको सिसाहरू फुटेर चकनाचुर भएका थिए। घर, स्कुल, हस्पिटल, सवारी साधनहरू, रेलको लिकहरू, सडकहरू सब ध्वस्त भएर बालुवा र गिटी मात्रै थुप्रिएका थिए, जसमध्ये उक्त विस्फोटबाट जसोतसो जीवित रहन पुगेका मानिसहरूको छाला पनि कतिको जलेर पकपकी उकेको थियो भने कतिको छाला प्लातप्लुत भइसकेका थिए। त्यसको अलावा पनि कैयौं मानिसहरूको कपाल खलातखुलुत जलेका थिए र आत्तिएर चिचाउन खोज्ने मानिसहरूको मुखबाट पनि कुनै आवाज निस्किन सकिरहेको थिएन। विस्फोटन भएको केन्द्रबिन्दुबाट 1 किलोमिटरको दूरीमा रहेका हरेक चिजबिजहरू त बाफ बनेर हावामा उडेका थिए। परबाट निहाल्दा यस्तो देखिन्थ्यो कि हिन्दूहरूको दाह संस्कारमा जलेर सब थोक भस्म भएको होस्। प्रायजसो मरेका मानिसहरूको मुखबाट भने रगत निस्किएको पाइन्थ्यो। रेडिएसनको कारणले गर्दा मानिसहरूको शरीरमा रहेको पानी पनि सुकिसकेका थिए। मानिसहरू प्यासले छटपटिएका थिए, तर पिउन योग्य पानीको चरम अभाव रहेको थियो। रेडिएसनको कारण नदीनालाहरू समेत प्रदूषित बनिसकेका थिए। प्रदूषित पानी पिएका हजारौं मानिसहरूको पनि तत्कालै मृत्यु हुन पुग्यो। घाइते भएर बाँचेका मानिसहरू पनि छतबिछत भएका थिए। कतिको आँखाको ज्योति नै गुमेको थियो भने कतिको श्रवण शक्ति नै हराएको थियो। कतिपय मानिसहरूको हातखुट्टा चुडिएका थिए, कतिपयको टाउको र शरीर अलग अलग भएका थिए। अर्थात् विस्फोटको कारण सहरका मानिसहरूको अङ्गहरू कुनै न कुनै रूपमा जलेको वा विभत्स रूपमा चोट पुगेकै थिए। नागासाकी आक्रमणपछि डाक्टरहरूले यस्ता बिरामीहरू देखे कि जुन पहिले कहिले पनि देखेका थिएनन्। कैयौं मानिसहरू जीवनभर मृत्युसम्म पछ्याउने बिरामीहरूको शिकार बन्न पुगेका थिए, त्यो पनि फरक किसिमको। मानिसहरूमा नपुंसकता पनि व्यापक बढेर गएको थियो, जसले गर्दा उनीहरू बच्चा जन्माउन असमर्थ रहेका थिए। हिरोसिमा आक्रमणमा मर्नेहरू अधिकांशतः महिला, बालबालिका तथा वृद्धहरू रहेका थिए। अधिकांश मानिसहरूको मृत्यु यस्तो विभत्स तरिकाले भएको थियो कि
जसको तस्बिरहरू यहाँ तपाईहरु समक्ष प्रस्तुत गर्न पनि म असमर्थ छु। यदि तपाईहरु चाहनुहुन्छ भने गुगलमा जान सक्नुहुनेछ। विस्फोटपछि नागासाकीमा रहेको जेल पनि केही माइक्रोसेकेन्डमै ध्वस्त भएको थियो र जेलभित्र रहेका कैदीबन्दीहरू एकजना पनि जीवित रहन पाएनन्। विस्फोटपछि हिरोसिमा सहर जसरी 3 दिनसम्म जलिरहेको थियो, ठिक त्यसैगरी नागासाकी सहर पनि घण्टौँसम्म जलिरहेको थियो। तर हिरोसिमाको तुलनामा नागासाकी सहरको विस्फोटमा आगोको लपकाहरू बिल्कुल फरक रहेको थियो। नागासाकी सहरमा तीव्र हावाको कारण आगोको लपकाहरू झन फैलिँदै गइरहेको थियो, तर अगाडि रहेको एउटा नदीले उक्त आगोको लपकालाई फैलिनबाट रोकिदिएको थियो। जापानी सरकारको रिपोर्ट अनुसार हिरोसिमा सहरमा रहेका 90,000 घरहरूमध्ये लगभग 60,000 घरहरू ध्वस्त भएका थिए, अर्थात् 66% घरहरू जलेर नष्ट भएका थिए। तर नागासाकी सहरमा भएको परमाणु विस्फोटको कारण त्यहाँ रहेका 52,000 भवनहरूमध्ये केवल 14,000 भवनहरू मात्रै ध्वस्त भएका थिए, अर्थात् 27% भवनहरू मात्रै जलेर ध्वस्त भएका थिए। त्यसको अलावा नागासाकी सहरमा जापानी सेनाहरूको निम्ति हात हतियार बनाउने जुन फ्याक्ट्रीहरू रहेका थिए, ती सबको उक्त विस्फोटनले नाम निशान मेटाइदिएको थियो। यो तस्बिरमा देख्न सकिन्छ, यहाँ जापानी सेनाहरूको निमित्त हात हतियार बनाउने थुप्रै फ्याक्ट्रीहरू रहेका थिए, जसको हालत यो तस्बिरमा राम्रोसँग देख्न सकिन्छ। नागासाकी विस्फोटपछि विस्फोटनको केन्द्रबाट 3 किलोमिटरको दूरीमा रहेका जति पनि पर्वतमालाहरू रहेका थिए, त्यहाँका बोट बिरुवा र वनस्पतिहरू जलेर खरानी भएका थिए र परमाणु बम जानेर खसालिएको थियो। त्यसको असर आज पनि देख्न सकिन्छ, किनकि त्यो ठाउँको जमिन पूर्णतः बाँझो बनिसकेको छ, यतिसम्म कि जहाँ अब केही पनि उम्रिने वा पलाउने स्थिति रहेको छैन। त्यसको अलावा पनि उक्त क्षेत्रमा आज पनि अनेक किसिमका बिरामीहरू लिएर त्यहाँका मानिसहरू बाँचिरहेका हुन्छन्। अब यो तस्बिरलाई हेरौँ, यो डक एन्ड कभर हो। यो प्रविधिलाई अपनाएर हिरोसिमा विस्फोटमा त्यहाँका प्रहरीहरूले आफ्नो ज्यान जोगाउन सफल भएका थिए। आफ्नो शरीरलाई हरेक कोणबाट ढाकेर आफ्नो ज्यान जोगाएका थिए। उक्त घटनापछि हिरोसिमाको प्रहरीहरूले नागासाकी पुगेर त्यहाँका प्रहरीहरूलाई पनि यो प्रविधि सिकाएका थिए र सर्वसाधारण मानिसहरूले पनि उक्त प्रविधिलाई अपनाएका थिए, जसले गर्दा नागासाकीमा थुप्रै मानिसहरूले आफ्नो ज्यान जोगाउन सफल भएका थिए। भनिन्छ नागासाकी सहरमा खसालिएको परमाणु बम हिरोसिमा सहरमा खसालिएको परमाणु बमको तुलनामा अझ बढी शक्तिशाली रहेको थियो। तथापि हिरोसिमाको तुलनामा नागासाकीमा कम क्षति पुर्याएको थियो, किनकि नागासाकी सहरको भौगोलिक बनावटको कारणले गर्दा आणविक बमको विस्फोटनको प्रभाव केही सीमित क्षेत्रसम्म मात्रै परेको थियो। अघि नै हामीले भनिसकेका छौँ कि नागासाकी सहर पहाडहरूले घेरिएको छ, जसको कारण हिरोसिमाको तुलनामा नागासाकी सहरमा परमाणु बमको प्रभाव कम परेको थियो। परमाणु बमको विस्फोटपछि हिरोसिमा सहरमा जस्तै नागासाकी सहरमा पनि कालो वर्षा भएको थियो, तर हिरोसिमाको तुलनामा नागासाकी सहरमा भएको विस्फोटमा कालो वर्षा हुनको निमित्त आवश्यक पर्ने रेडियो एक्टिभ तत्त्व कम रहेको कारणले गर्दा नागासाकी सहरको एकदमै थोरै क्षेत्रमा मात्रै कालो वर्षा भएको थियो। कालो वर्षा सामान्य वर्षा थिएन, यो एकदमै खतरनाक र जानलेवा किसिमको रहेको थियो, जसको बारेमा हामीले अघिल्लो भिडियोमा नै परिचर्चा गरिसकेका छौँ। अर्थात् थप जानकारीको निमित्त हिरोसिमा विस्फोटको बारेमा बनाइएको भिडियोमा जानकारी लिन सक्नुहुनेछ। हिरोसिमा आक्रमणपछि जापानको अर्को सहर नागासाकीमा गरिएको विस्फोटनको लगत्तै नागासाकीको 80,000 मानिसहरू मारिएका थिए र लगभग सोही सङ्ख्यामा मानिसहरू घाइते भएका थिए। त्यसकारण दुवै परमाणु आक्रमणको सङ्ख्या जोड्दा लगभग 2,20,000 मानिसहरू तत्कालै मारिएका थिए। त्यसको अलावा पछि गएर रेडिएसनको प्रभावले ग्रस्त बनेकाहरू पनि हजारौँको सङ्ख्यामा मारिएका थिए। सन् 2013 मा आएको डाटा अनुसार भने उक्त हमलाहरूमा जम्मा 4,50,000 मानिसहरू मारिएका थिए। जापानमा गराइएको 2 आक्रमणपछि केही बहादुरीपूर्ण कुराहरूको खबर पनि सुनिन्थ्यो, जसमध्ये एउटा कहानी म तपाईँलाई सुनाउन गइरहेको छु, जुन सुनेर सायद तपाईँलाई पनि गर्वको महसुस हुनेछ। यो तस्बिरलाई हेर्नुहोस्, यो तस्बिर नागासाकी आक्रमणपछि लिएको तस्बिर हो, जसमा एकजना लगभग 10 वर्षको जापानी केटा शमशान घाटको चिताको अगाडि उभिरहेको छ। यो नागासाकी घटनामा मारिएका आफ्नो सानो भाइलाई जलाउने पालो पर्खेर उभिरहेको छ। अमेरिकन फोटो पत्रकार जोय ओ'डोनेलले
उक्त दृश्यलाई हेरेर भनेका थिए कि यो केटाले आफ्नो आँसुलाई रोक्नको लागि आफ्नो ओठलाई यति डह्रोसँग टोकिरहेका थिए कि जसको कारण उनको मुखबाट रगत बगिरहेको थियो। किनकि यो केटा एउटा बहादुर जापानी बनेर उभिन चाहन्थ्यो, चाहे जस्तोसुकै होस् बरु, तर यिनी केवल रुनबाट आफूलाई रोक्न चाहन्थे। उक्त दृश्यलाई देखेर शमशान घाटको पालेले उक्त केटालाई भन्यो कि तिम्रो पिठ्युमा भएको भारी मलाई देऊ। तब उक्त केटाले तत्कालै जवाफ फर्कायो कि यो भारी होइन, मेरो भाइ हो। त्यसै कारण जापानमा आज पनि यो तस्बिरलाई शक्तिको प्रतीकको रूपमा मान्ने गरिन्छ, जसलाई इतिहासमा सिम्बल अफ स्ट्रेन्थको रूपमा पढ्ने गरिन्छ। अमेरिकी फोटो पत्रकार जोय ओ डोनेलले परमाणु आक्रमणपछि जापानको भ्रमण गरेका थिए। त्यसपछि यिनले जापानका बम आक्रमणबाट पीडित बनेकाहरूको दुर्दशालाई सार्वजनिक गरेका थिए, यतिसम्म कि जापानमा मृत्यु भएकाहरू, घरबारविहीन भएकाहरू, घाइतेहरू, विधवा विधुवीहरू र टुक्रा टुक्रीहरू कसैलाई पनि सम्हाल्ने कोही पनि थिएनन्। जोय ओ डोनेलले उक्त दृश्य देखिसकेपछि जापानप्रतिको उनको नकारात्मकता एकैछिनमा कता हरायो कता, जुन कुरा उनको यो तस्बिरमा पनि छर्लङ्गसँग देख्न सकिन्छ। सोही विस्फोटकै दिन उता अमेरिकामा भने तत्कालीन राष्ट्रपति ह्यारी एस ट्रुम्यानले घोषणा गरे कि अब त जापानी शासकहरूलाई पनि थाहा भयो होला कि परमाणु बमले केसम्म गर्न सक्दो रहेछ भनेर, र यदि जापानले अझै पनि आत्मसमर्पण गर्दैन भने उसको अन्य सहरहरूमा पनि परमाणु बमहरू खसाल्दै जानेछौँ र दुर्भाग्यवश त्यहाँ पनि हजारौँ मानिसहरू मरेछन्। अमेरिकाले जापानको 2 सहरहरूमा परमाणु आक्रमण मात्रै गरेन, त्यसमाथि पनि आत्मसमर्पण नगरेको खण्डमा जापानको अन्य सहरहरूमा पनि परमाणु आक्रमण गर्ने धम्की समेत दियो। त्यसको अलावा उता रसिया समेतले 8 अगस्ट 1945 को दिन थप जापानमाथि युद्धको घोषणा गरिदियो, जसले गर्दा जापानसँग आत्मसमर्पण बाहेक अन्य कुनै पनि उपाय बचेको थिएन। किनकि तत्कालीन समयमा विश्वकै महाशक्ति भनेको युएसए र युएसएसआर रहेका थिए, र 2 महाशक्तिहरूसँग एकैपटक युद्ध लड्नु भनेको कुनै पनि देशको निमित्त मृत्युको मुखमा हात पुर्याउनु बराबर रहेको थियो। त्यसमाथि पनि जापान त्यस समय एकदमै कमजोर बनिसकेको थियो। तथापि जापानको युद्ध मन्त्री तथा सैनिक अफिसरहरू भने अझै पनि आत्मसमर्पण गर्न तयार थिएनन्। तर नागासाकीमा भएको परमाणु आक्रमणको एक दिन पछि भने जापानका राजा हिरोहितोले देशको सम्प्रभुताको रक्षाको निमित्त भए पनि आफ्नो सेना प्रमुखहरूलाई आत्मसमर्पण गर्ने आदेश दिएको थियो। आत्मसमर्पणको निमित्त जापानका राजा हिरोहितोले आफ्नो शर्तहरू राख्दै भनेका थिए कि जापानमा शासन चाहिँ राजवंशको नै हुनेछ। जापानी सेनाले जे जति अपराधहरू गरेका थिए त्यसको सजाय जापान सरकार स्वयंले निर्धारण गर्नेछ, र त्यसको अलावा पनि अन्य थुप्रै शर्तहरू जापान सरकारले राखेका थिए। तर उक्त शर्तहरू अमेरिकाले अस्वीकार गरिदिएका थिए, र अमेरिकाले जापानमाथिको आक्रमणलाई निरन्तरता दिइरहेको थियो। त्यसैकारण 14 अगस्ट 1945 को दिन जापानी सम्राट हिरोहितोले आफ्नो रेडियो च्यानलको माध्यमद्वारा भाषण दियो र भने कि हाम्रो दुश्मनहरूको हातमा अमानवीय हतियार रहेको छ, त्यसैकारण हामीले बाध्य भएर अमेरिका सामु बिना शर्त आत्मसमर्पण गर्दैछौँ। र त्यसै दिन हजारौँ जापानीहरूले आफ्नो सम्राटको आवाजलाई पहिलो पटक सुनेका थिए, त्यो पनि बस त्यस्तो समयमा कि अब उसको पतनको स्थिति नजिक रहेको थियो। भनिन्छ यदि जापानले 14 अगस्ट 1945 को दिन आत्मसमर्पण नगरेको भएदेखि अमेरिकाले जापानको अर्को सहरमा पनि परमाणु आक्रमण गर्ने तयारी गरिसकेको थियो। तर जापानले त्योभन्दा अघि नै आफ्नो हतियार बिसाइसकेको थियो, र 2 सेप्टेम्बर 1945 को दिन जापानले पोट्सड्याम डिक्लेरेसनमाथि हस्ताक्षर गरेर उक्त युद्धलाई समाप्त गरेको थियो, र उक्त हस्ताक्षरसँगै 1 सेप्टेम्बर 1939 को दिनदेखि सुरु भएको दोस्रो विश्वयुद्ध ठिक 6 वर्षपछि औपचारिक रूपमै समाप्त भएको थियो। अब प्रश्न यो उब्जिन्छ कि अमेरिकाले जापानमाथि दोस्रो पटक परमाणु बम खसाल्न आवश्यक थियो त? अमेरिकाको उक्त कदमको दुनियाँभरबाट कडा शब्दमा निन्दा गरिएको थियो। तथापि दुनियाँभरबाट उक्त कदमको विरोधको बावजुद पनि अमेरिकाले आजसम्म उक्त आक्रमणको निमित्त जापानीहरूसँग माफी मागेको छैन। एकपटक बाराक ओबामा जापान भ्रमणको तयारी गरिरहेका थिए, तर जापानीहरूबाट अमेरिकाले अगस्ट 1945 मा गरेको परमाणु आक्रमणको निम्ति आएर माफी माग्नुपर्ने शर्त राखेपछि उक्त भ्रमणको कार्यक्रम नै रद्द भएको थियो।
यसमा अमेरिकाको आफ्नो तर्क के छ भनेदेखि अमेरिकाले जापानमा परमाणु आक्रमण गरेर आफ्ना लाखौँ जनताहरूको ज्यान बचाएको छ र आफ्नो नागरिकहरूको रक्षाको निमित्त उठाएको यो कदम एकदम सटिक रहेको छ। यो अमेरिकाको तर्क हो। त्यसको अलावा अमेरिकाको भनाइरहेको छ कि यदि अमेरिकाले जापानमाथि परमाणु आक्रमण नगर्ने हो भनेदेखि जापानले दोस्रो विश्वयुद्धलाई जारी राख्ने थियो, जसको कारण दुवैतर्फका अझ धेरै नागरिकहरू मर्नेवाला थिए। तर अमेरिकाको उक्त तर्क त्यति धेरै अर्थपूर्ण र दमदार देखिँदैन, किनकि द्वितीय विश्वयुद्ध अझ लम्बिँदै गएको भए पनि यतिका मानिसहरू मर्ने थिएनन् जतिका मानिसहरू परमाणु बमको आक्रमणबाट मारिएका थिए। र अमेरिकाको दुश्मनी भनेको केवल जापानी सेनाहरूसँग मात्रै रहेको थियो, न कि जापानी सर्वसाधारण मानिसहरूसँग। तर परमाणु आक्रमणको कारण जापानी सर्वसाधारण मानिसहरू सखाप भएका थिए। त्यसकारण कयौँ इतिहासकारहरूको तर्क रहेको छ कि जापानमा दुईवटा परमाणु बमहरू अमेरिकाले यसकारणले खसालेको थियो किनकि अमेरिकासँग तत्कालीन समयमा दुई किसिमको परमाणु बमहरू रहेका थिए, जसमध्ये युरेनियमवाला परमाणु बम हिरोसिमामा खसालिएको थियो भनेदेखि प्लुटोनियमवाला बम भने नागासाकीमा खसालिएको थियो। यो प्लुटोनियम टाइपको बम भने निर्माणमा एकदमै खर्चिलो रहेको थियो, त्यसैकारण यसलाई परीक्षण समेत गरिएको थिएन। तर हिरोसिमामा विस्फोट गराइएको युरेनियम बम भने पहिले पनि परीक्षण गरिसकिएको थियो, त्यसैकारण नागासाकीमा विस्फोट गराइएको प्लुटोनियम बम भने एक किसिमले परीक्षणको रूपमा रहेको थियो। साँचो अर्थमा भन्नुपर्दा अमेरिकाको निमित्त नागासाकी सहर एउटा प्रयोगशालाको रूपमा रहेको थियो। कतिपय इतिहासकारहरूका अनुसार भने 8 अगस्ट 1945 को दिन युएसएसआरले जापानको विरुद्धमा गरेको युद्धको घोषणाले कतै अमेरिकाले प्लुटोनियमवाला आणविक बम परीक्षण गर्नै पनि नपाउने हो कि भन्ने रहेको थियो। त्यही डरले पनि अमेरिकाले 10 अगस्ट 1945 को दिन खसाल्ने भनेको परमाणु बम एक दिन अगाडि नै सारेर 9 अगस्ट 1945 को दिन खसालिदिएको थियो, ताकि जर्मनीमा जस्तो रुसी सेना पहिला नै पुगेर जापानमा पनि आफ्नो झन्डा गाड्न नपाओस्, ताकि जापान सम्पूर्ण रूपमा अमेरिकाको हातबाट फुत्किन नपाओस्, वा जर्मनीलाई जस्तो भागबण्डा गरेर पूर्वी जर्मनी र पश्चिम जर्मनी भने चाहिँ जापानलाई पनि दुई भागमा विभक्त गर्न नपरोस्, पूर्वी जापान र पश्चिम जापान भनेर। त्यसको अलावा पनि यस एटमिक डिप्लोमेसी हिरोसिमा एन्ड पोट्सड्याम भन्ने पुस्तकमा तर्क पेश गरिएको छ कि जापान त उक्त समयमा युद्ध हारि नै सकेको थियो, तथापि अमेरिकाले जापानमा परमाणु आक्रमण यस कारणले गरेको थियो किनकि अमेरिका दोस्रो विश्वयुद्धपछि हतियारको दौडमा सोभियत सङ्घभन्दा अगाडि पुग्न र अगाडि बढ्न चाहन्थ्यो। त्यसैकारण अमेरिकाले जापानमा एक किसिमले भन्ने हो भने शक्ति प्रदर्शन नै गरेको थियो। जापानको आत्मसमर्पणसँगै दोस्रो विश्वयुद्धको अन्त्य भयो, तर परमाणु आक्रमणपछि हिरोसिमा र नागासाकीका जापानीहरूले जुन पीडा भोगेका थिए त्यसको अन्त्य भने आजसम्म पनि हुन सकेको छैन, र त्यही पीडा जो जापानीहरूले सहन गर्नु परेको थियो त्यसैले जापानीहरूलाई युद्ध विरोधी र शान्ति प्रेमी बनाइदियो। त्यसैकारण यी आणविक आक्रमण पश्चात हिरोसिमा स्मारक सभा आयोजित गर्ने गरिन्छ, जहाँ विभिन्न शक्तिशाली देशका नेताहरू उपस्थित भएर दुनियाँमा युद्धको कारण हुन सक्ने क्षतिको विषयमा चेतावनीहरू दिने गरिन्छन्। त्यसको अलावा आज पर्यन्त परमाणु बमको शिकार भएका जापानीहरूको उपचारमा जापानको रेड क्रस सोसाइटी जुटिरहेको छ। जापानिज रेड क्रस सोसाइटीको रिपोर्ट अनुसार हिरोसिमा र नागासाकीका 2/3 मानिसहरूको ज्यान केवल क्यान्सरको कारणले गएको थियो, र परमाणु विस्फोटको 70-80 दशक बितिसक्दा पनि परमाणु बमको असर आजसम्म पनि हिरोसिमा र नागासाकीमा देखिने गरेका छन्। यो तथ्यभन्दा ठुलो तथ्य परमाणु शक्तिको अन्त्यको निमित्त अर्को हुनै सक्दैन। रिपोर्टहरूको अनुसार वर्तमान समयमा विभिन्न देशहरूसँग तत्कालीन समयको परमाणु बमहरू लिटल बोय र फ्याटम्यान भन्दा पनि हजारौँ गुणा शक्तिशाली र विनाशकारी परमाणु बमहरू रहेका छन्। त्यसकारण विश्वका केही शक्तिशाली देशहरूसँग रहेका परमाणु बमहरू समयमा नै नष्ट नगर्ने हो, र भविष्यमा गएर त्यसको प्रयोग भयो भनेदेखि त्यसको परिणाम कस्तो हुन्छ भनेर परिकल्पना पनि गर्न सकिन्न। त्यसैले त आइन्स्टाइनसँग तेस्रो विश्वयुद्धको बारेमा गरिएको प्रश्नमा उनले जवाफ दिएका थिए कि तेस्रो विश्वयुद्धको बारेमा त भन्न सकिन्न, तर चौथो विश्वयुद्ध भने ढुङ्गा र मुढाको हुनेछ।
यसरी दोस्रो विश्वयुद्धको अन्त्यमा आएर अमेरिकाले जापानका 2 प्रमुख सहरहरूलाई पूर्ण रूपमा ध्वस्त बनाइदिएको थियो, जुन आक्रमणबाट भारी सङ्ख्यामा सर्वसाधारण मानिसहरू, पशु पक्षीहरू, प्राकृतिक स्रोत साधनहरू सखाप भएका थिए। तर उता अमेरिकी प्रशासनको भने कुनै खुसीको सीमा नै रहेको थिएन र यो खुसियालीको माहौल लामो समयसम्म चलिरह्यो। यसरी अमेरिकाले जापानमा मात्रै नभएर कोरियन युद्धको समयमा कोरियामा, भियतनाम युद्धको समयमा भियतनाममा लाखौँ मानिसहरूलाई मृत्युको मुखमा पुर्याइदिएको थियो। बस यी देशहरूमा आणविक शक्तिको प्रयोग चाहिँ गरिएको थिएन भन्ने रहेको छ। भियतनाम युद्ध र कोरियन युद्धको बारेमा मैले डिटेल्समा पहिले नै भिडियो बनाइसकेको छु। कोरियन युद्ध र भियतनाम युद्धको कारण, परिणाम र त्यसको यथार्थहरू जान्ने चाहना भए यी 2 भिडियोहरूमा जान सक्नुहुनेछ। त्यसको अलावा इराक, अफगानिस्तान लगायत थुप्रै देशहरू पनि अमेरिकाको चपेटामा परेका थिए, जहाँ अमेरिकाले लाख सर्वसाधारण मानिसहरूको हत्या गरेको थियो। अफगानिस्तान सन् 2001 देखि अमेरिकाको चपेटामा आएर ठिक 20 वर्षपछि सन् 2021 मा भर्खर स्वतन्त्र भएको छ। हस् त साथीहरू, यो नागासाकीको त्रासदीपूर्ण परमाणु आक्रमणको बारेमा बनाएको भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेको खण्डमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।